लो यहाँ त आउनुस् यता यता आज यहाँ अफर छ आउनुस् तपाईहरुको लागि माजा खानुहुन्छ कि स्प्राइट खानुहुन्छ लु स्प्राइट अरे बडीलाई माजा छ अरे लु बढ्नुस् खाजा खानु भयो लु आउनुस् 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 खोइ लु सबै जना यता आउनु पर्यो अलि चिसो खानु पर्छ गरममा यता बसेर खानु नि अन्त खाजा भोक लाग्यो होला पुरा के लागेको छैन लाग्यो अन्त कति टिप्नु भयो पत्ती आठ नौ किलो लु बढी तपाईँलाई धन्यवाद छ उता पनि बाँडिदिनु बाँडेर खानुहोस् झगडा नगर्नुहोस् ल खोइ अरू नआउनेलाई नदिनु लजाउनेहरू उता उतै जानेहरूलाई नदिनु स्प्राइट सकेछ नि त हजुर ए अँ उयो दुइटाले कि अझै दिनु भनेको ए भिन्दै हो अझै एउटा दिउँ त भाइ अझै अझै एउटा ल्याऊ त यहाँ माजा हौ हजुर एक दुई तिन चार पाँचवटा भएछ हजुर डुबोस् न डुबे पनि के चाहिँ गर्नु अब डुबे पनि डुबोस् ल उयो घोडा बेचेर दिन्छु नि त घोडा बेचिदिँदा पनि भयो नि ल बेचेर चाहिँ कमानमा हाम्रो आमाहरूलाई माजा र स्प्राइट खुवाइदिउँ न घोडा बेचिदिउँ यतै बस्ने तपाईँहरू भित्र बसेर खाएको भए गरम भयो त अन्त चाहिँ हाम्रो यहाँ कमाने आमाहरूको खाजा खाने छुट्टी भएको रहेछ अनि खाजा के ल्याउनु भयो खोइ तपाईँको नाम भनिदिनुहोस् न प्लिज तपाईँको सुजाता उहाँको चाहिँ शारदा अनि बिहान कति बजी अहिले चाहिँ खाजा खाने छुट्टी अनि कति बजीदेखि फेरि सुरु हजिरा बोनस पाउँदैछ यसपालि पाउँछ होला दसैँमा पाउँछ होइन हिलो यहाँ खोइ निकाल्नु न खाजा तपाईँको नाम नाम हो यता यता आन्टी तपाईँको नाम आन्टी नाम भनिदिनु न यहाँ भनिदिनु लीला अब आउँछ आज तपाईँहरूको अँ लु के भनिदिनु नि आज तपाईँलाई अब घर परिवारले हेर्छ होला होइन बेलुका लु ए छोरीको नाम भनिदिनु यहाँ कहाँ छ अहिले ए कुन स्कुल पढ्छ पेसु स्कुलमा पढाउँदैछ आदर्श हो ए ल आदर्श बहिनी आज म यहाँ गर्लाङमा घोडा ट्रेनिङमा आएको थिएँ र तिम्रो आमालाई पनि भेटेँ अनि यहाँ गाउँको सबैजनालाई भेटेँ यति साह्रो तपाईँहरूको आमाहरूले जुन चियापत्ती टिपेर घाममा पसिनासरी भएर हामीलाई चिया खुवाइरहेको हुन्छ होइन बिहानको फ्रेस चिया हामीलाई खुवाउने त तपाईँहरू हो नि त र तपाईँहरूलाई एकदमै धेरै धन्यवाद छ है र कमान चाहिँ सधैँ चलिरहेको छ होइन कति वर्ष बन्द भएर खोलिएको यो कमान तिन वर्ष बेसी बन्द भयो होला बन्द भयो है र अहिले चाहिँ कमान चलेकोले तपाईँहरू पनि खुसी छ घोडामा चढ्ने तपाईँ तपाईँ बोजु घोडामा हजुर माइजु माइजु बोली त दिनुहोस् प्लिज यहाँ तपाईँलाई हेर्नु त कति सारा दुनियाँले हेर्दैछ तपाईँ के भनिदिनुहुन्छ घोडामा चढ्नु हुने कि नचढ्ने किन फोकटे म तान्छु नि
चढ्नु हुने चढ्दैन ल ल आज चाहिँ मजा आइरहेछ हो बिसाउनु पर्छ अब है उ तलम रहेछ एक ग्रुप उ आउँदैछ तलबाट कति जना छ तपाईहरु ग्रुप थुप्रै छ नि थुप्रो छ स्प्राइट खानु हुने लु स्प्राइट दिउँ त भाइ यहाँ हाम्रो आमाहरूलाई दुईटा दिनु नि दुईटा ठुल्ठुलो को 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 लागि स्प्राइट खानु हुने कि कोदो कोला खाने कोदो कोला कस्तो होला माजा अरे माजा ल माजा अरे माजा लु लु माजा दिउँ माजा लु दिउँ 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 चिसो हाम्रो आमाहरूलाई भोलिपछि मलाई पनि चियापत्ती दिनुहोस् ल केजीमा होइन अलिकति भए पनि हुन्छ तपाईँहरूको हातको मिठो हुन्छ नि त हातको र कलको पाउँछ नि है ए हातको चाहिँ ए कता दिनु ऊ यहाँ पनि दिनुहोस् ऊ यहाँ एक ग्रुप छ त्यहाँ पनि दिनुहोस् तपाईँको नाम भनिदिनुहोस् यहाँ यता यता तपाईँको क्याब दामी रहेछ त कहाँबाट ल्याउनु भएको क्याब मान्छे दामी लु भनिदिनु आज के भनिदिने मन छ तपाईँहरूलाई दुःख सुख जिन्दगी चलिरहेको छ है राम्रै छ ल अनि तपाईँ के भनिदिनुहुन्छ तपाईँको नाम भनिदिनुहोस् न यहाँ साथीहरूलाई मेरो नाम त कल्पना ए गर्लाङ घर सबैको एउटै गाउँ हो ए तपाईँहरूको चाहिँ गुम्बा डाँडा ए ल त अनि खाजा के ल्याउनु भएको छ तपाईँले रोटी र भात भात कि रोटी भात तपाईँले तपाईँले रोटी कतिवटा दुईटा तपाईँले भातै तपाईँले के ल्याउनु भएको छ भातै आम्मा तपाईँहरू बिहान कति बजी उठेर पकाउँछौ भात चाहिँ अम्बो साढे चारतिरै उठ्छ लु लिउँ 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 चार बजी उठ्छ तपाईँ कति बजी तपाईँ छ बजी ए सब तपाईँहरूलाई बिहान अब दिनभरिमा होइन काम गरेर थाकेको पनि हुन्छ हो दिनभरिमा तपाईँहरूलाई चरो एक प्रकारको मनबाट रिस उठ्ने खालको काम चाहिँ कुन चाहिँ हो फडाई फडाई पर्दा जस्तो तपाईँलाई चाहिँ कुन चाहिँ काम रिस उठ्ने फाँडै नै हो तपाईँलाई ए अहिले चाहिँ फाँडै हुँदैछ टिपाई टिपाई सजिलो हो ल त मजा आउँछ बढी तपाईँहरूलाई फाँडै मनपर्छ कि टिपाई ए हो साह्रो पर्छ है लु लिउँ लिउँ डल्ले पनि रहेछ त ल बारीकै हो ल ल है साथीभाइ हप्तामा है तपाईँहरूको खर्च अबको पन्ध्र दिनमा आउँदा चाहिँ मलाई खुवाउनुपर्छ है ल साथीभाइ आजको यो सानो क्लिप चाहिँ हाम्रो यहाँ जति पनि पेसोक कमान्डको आमाहरू हुनुहुन्छ नि यहाँ साथीकै आमाहरू छ कतिजना होइन उहाँहरूको लागि तपाईँहरूले एक लाइक एक सेयर एक कमेन्ट चाहिँ गरिदिनुहोस् होला कतिजनाले हेर्नुहुँदैछ चिनाजना पनि होला होइन कतिले चाहिँ मेरो ब्लग हेर्छ पनि र चाहिँ उहाँहरूलाई कमेन्ट पनि गरिदिनुहोस् होला हो विशेष उहाँको छोरी झन् टिचर रहेछ कमाने आमाले पत्ती टिपेर फाँडेर छोरीलाई टिचर बनाएछ यो चाहिँ एकदम गर्वको कुरो हो क्या खुसी लाग्यो र हाम्रो दार्जिलिङ र कालिम्पोङको धेरै कमन एरिया छ होइन त्यहाँको जतिजनाले हेर्छ उहाँहरूको छोराछोरीले पनि यसरी आमा बाउको दुःख बुझेर टिचर आर्मी ठुल्ठुलो नोकरी पाओस् होइन र भाइहरूलाई त्यही छ भाइ बहिनीलाई आशीर्वाद चाहिँ है तपाईँलाई पनि त्यही होला तपाईँहरूकोबाट पनि तपाईँ कति जान्छ नानी ठुल्ठुलो होला ठुल्ठुलो कहाँ पो हो कहाँ कहाँ भन्नु त ए अँ बिर्सेछु सरी ल सरी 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 ल ल त बाई बाई गरिदिनुहोस् लु अब सुरु गऱ्यौँ यहाँ हेर्नुहोस् है कमानी आमाहरूको डाइट चाहिँ फेरि सुरु भयो भयो अन्त हाम्रो बोजू त हेर्दा मात्रै सिकुडी रहेछ नि डाइट त तर रहेछ नि लु लिउँ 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 ल बाई बाई गरिदिनु बाई बाई लु छिटो लु खोइ यहाँ